नमस्कार। खास खबरको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालले गणतन्त्र पश्चातको तेस्रो राष्ट्रपति पाएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। सबै दलले स्वीकारेको विषय राष्ट्रपति कुनै दलको रबर स्ट्याम्प भयो र त्यो हुनु हुँदैन, संविधानको कार्यान्वयन गर्नुपर्छ पटक पटक भनिरहँदा ती भन्ने दलहरूकै व्यक्ति त्यो पदमा पुग्दाखेरि संविधानकै उल्लंघन भएको विषय हामी कहाँ ताजै छ। यो अवस्थामा नयाँ राष्ट्रपतिका चुनौतीहरू के कस्ता हुन सक्छन्, नयाँ राष्ट्रपतिको पृष्ठभूमि के हो अनि ती पृष्ठभूमिका आधारमा आजका दिनमा शंका गर्ने ठाउँहरू के छन्, यी र यस्तै विषयमा यस भिडियोमा चर्चा गर्छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। गणतन्त्र नेपालले 3 जना राष्ट्रपति पाएको छ। बिहीबार रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै मुलुकले तेस्रो राष्ट्रपति पायो। गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा डाक्टर रामवरण यादव निर्वाचित हुनुभएको थियो भने विद्यादेवी भण्डारी 2 कार्यकाल राष्ट्रपति बन्नुभयो। नेपालको संविधान 2072 जारी गरेर प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव विदा हुनुभयो। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले 2 कार्यकाल राष्ट्रपति चलाउनुभयो। पहिलो कार्यकालका राष्ट्रपति रामवरण यादव र दोस्रो कार्यकालका राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल पनि सुखद भने बितेन। प्रथम राष्ट्रपति रामवरण यादव पनि विवाद रहित रहन सक्नु भएन। डाक्टर यादवको कार्यकालमा तत्कालीन प्रधान सेनापति रोकमाङ्गत कटुवाल प्रकरणमा निकै विवादित बन्यो। त्यसबेला सरकारले गरेको सिफारिश राष्ट्रपतिबाट कार्यान्वयन नभएको भन्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नै दिनुपर्ने अवस्था आयो। त्यसपछि दोस्रो राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारीको कार्यकाल पनि संविधान कार्यान्वयनका दृष्टिले विवाद रहित भन्ने बन्न सकेन। राष्ट्रपतिका रूपमा भण्डारीले निर्वाह गरेको दुवै कार्यकालको भूमिका पनि सफल भन्दा बढी विवादित बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि 2 पटक सिफारिश गर्दा दुवै पटक राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटनको सिफारिशलाई सदर गर्नुभयो। तर दुवै पटक सर्वोच्च अदालतले विघटन असंवैधानिक रहेको भन्दै बदर गरिदियो। राष्ट्रपतिले संविधानको मर्म र भावना अनुरूप आफ्नो भूमिका निर्वाह गर्न नसक्दा आलोचनाकै क्रममा उनलाई एमालेको रबर स्ट्याम्प भनेर पनि आरोप लगाइयो। यति मात्र होइन, नागरिकता विधेयकमा समेत एमालेको इन्ट्रेस्टमा विधेयक प्रमाणीकरण नगरेको भन्दै उनीमाथि एमालेकै कारण प्रमाणीकरण नगरेको आरोप पनि लाग्यो। दोस्रो पटक समेत संसदले पठाउँदा समेत राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि अहिले नागरिकता विधेयक पनि विचाराधीन अवस्थामै रहेको छ। राष्ट्रपतिले संविधानको मर्म र भावना अनुरूप आफ्नो भूमिका निर्वाह गर्न नसक्दा आलोचनाकै क्रममा उनीहरूको जीवनशैलीलाई समेत चियो चर्चो र टिप्पणीको रूपमा विषय बनाउने क्रम पछिल्लो समय बढ्दै गएको छ। यति बेला शीतल निवासबाट राष्ट्रपति बाहिर निस्किँदा पनि सड़क अवरुद्ध हुने गरेको भन्दै चर्को असन्तुष्टि देखिन थालेको छ। समग्रमा राष्ट्रपति पदको गरिमा नै घट्दो देखिन्छ। मुलुकको तेस्रो राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेल पनि उनै व्यक्ति हुन् जसले कटुवाल प्रकरणमा प्रथम राष्ट्रपतिको कदमलाई सही भन्नुभएको थियो, जुन कदमको व्यापक रूपमा विरोध भयो। अब बुझौं, राष्ट्रपति कुनै दलको रबर स्ट्याम्प नभई संवैधानिक रूपमा संविधानले अराएका काम गर्ने व्यक्ति हुनुपर्छ भनिरहँदाखेरि अहिलेका नयाँ राष्ट्रपति रामचन्द्र पौडेलको पृष्ठभूमि चाहिँ कस्तो हो त? राष्ट्रपति बनेपछि रामचन्द्र पौडेललाई राजनीतिको सबल अवतरण भनेर व्याख्या गरिँदैछ। यसअघि उहाँले इमानको राजनीति गर्नु भएको त स्पष्ट देखिन्छ नै, तर उहाँमाथि केही यस्ता आरोप लागे जुन आरोपले अहिले पनि संविधान तह र दलभन्दा भिन्न रहेर काम गर्नुहुन्छ भन्नेमा चाहिँ आशंका देखिन्छ। जस्तो 2051 सालको आम चुनावपछि बनेको प्रतिनिधि सभामा रामचन्द्र पौडेल सभामुख बन्नुभयो। उहाँले पार्टीबाट राजीनामा दिन मान्नु भएन, तर पार्टीको बैठकमा उपस्थित पनि हुनु भएन। निष्पक्ष भूमिका निर्वाह गर्छु तर पार्टी छाड्न सक्दिन भनेर उहाँले भनिरहनुहुन्थ्यो। सभामुख पदमा बसेर रामचन्द्रले सभामुखको जस्तो व्यवहार नगरेको त्यतिबेला आरोप लाग्यो। उहाँको एकमात्र त्यतिबेलाको उद्देश्य त्यतिबेलाको प्रमुख प्रतिपक्षी एमालेलाई अप्ठ्यारोमा पार्नु देखिन्थ्यो। रामचन्द्रले त्यतिबेला निष्पक्षता पटक्कै नदेखाएको पनि आरोप लाग्ने गरेको छ। त्यसबेला संसदमा 2055 साल साउनमा कालापानी क्षेत्रमा भारतीय सेना छ, नेपाली भूभागमा भारतीय सेना रहेको विषयमा छलफल गरौं भन्दा रामचन्द्र पौडेलले छलफलको विषय नबनाएको भनेर उनीमाथि आरोप लाग्ने गरेको छ। त्यस आरोपले उहाँलाई सभामुखको अधिकार प्रयोग गरेर सांसदहरूको अधिकार खोज्ने गरेको भनेर पनि आलोचना भयो। उहाँ 2051 सालको प्रतिनिधि सभामा सभामुख निर्वाचित हुनुभएको थियो। उहाँले एमाले फुटाउनका लागि पनि महत्वपूर्ण भूमिका खेलेको पनि आरोप लाग्ने गर्दछ। संसदीय बेठिक अभ्यासको शुरूआत गर्ने रामचन्द्र पौडेल नै हो भनेर अहिले एमालेका नेताहरूले पनि आलोचना गर्ने गर्दछन्। विगतको यो उहाँको पृष्ठभूमि हेरिसके पश्चात अब राष्ट्रपति बनिसके पश्चात सबैभन्दा ठूलो अपेक्षा भनेको राष्ट्रपतिबाट राम्रा काम होउन् भन्ने आश नै हो। विगतमा जे जस्तो भए पनि राष्ट्रपति दलहरूका रबर स्ट्याम्प भएको आरोप लगाइरहँदा त्यसलाई गलत सिद्ध गर्नु नै रामचन्द्र पौडेलको अबको मुख्य चुनौती हो। राष्ट्रपति देशकै अभिभावक हो। संविधानको धारा
61 को उपधारा 2 ले राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले यस संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्नेछ भनेर उल्लेख गरिएको छ। सोही धाराको उपधारा 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ र संविधानको उपधारा 4 मा संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। संविधानका यी प्रावधान र यिनको मर्मले राष्ट्रपतिमा कुनै पनि दलको ट्याग रहने छैन भन्ने ग्यारेन्टी गरेको छ। नवनिर्वाचित राष्ट्रपति पौडेल लामो समय नेपाली कंग्रेसको राजनीतिमा सक्रिय व्यक्ति हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँले निर्वाह गरेको भूमिका जति प्रशंसनीय छ, राष्ट्रपतिमा उहाँले निर्वाह गर्ने भूमिका त्यति नै प्रशंसनीय होला त? यो अहम प्रश्न र अपेक्षा पनि छ। यसो भनिरहँदा संविधानको संरक्षकका रूपमा राष्ट्रपतिले कतिपय अवस्थामा संविधानको मर्म र भावना विपरीत हुने गरी सरकारबाट आएका सिफारिसलाई सकारात्मक हस्तक्षेपका माध्यमबाट फिर्ता पठाउने भूमिका पनि निर्वाह गर्न सक्नुपर्दछ। विगतमा प्रतिनिधि सभा विघटनका सन्दर्भमा आएका 2 वटा सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरे पनि सर्वोच्च अदालतबाट दुवै पटक त्यस्तो सिफारिस असंवैधानिक रहेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला भयो। संविधानमा उल्लेखित प्रावधानलाई आफू अनुकूल व्याख्या गरेर वा आफ्नो अनुकूलको सरकारबाट आएका सिफारिसलाई आँखा चिम्लिएर सदर गर्ने परिपाटीले संविधान कार्यान्वयनका दिशामा नकारात्मक सन्देश दिन्छ र त्यसले समग्रमा शासन व्यवस्था र राष्ट्रपति पदकै गरिमालाई कमजोर तुल्याउँछ भन्नेमा स्वयं राष्ट्रपति नै जानकार देखिनुपर्छ। यस्तै नेपाल जस्तो वैदेशिक सहायतामा निर्भर मुलुकलाई आवश्यक पर्ने वैदेशिक सहयोग जुटाउन तथा विकास निर्माणमा साझेदारको आकर्षण बढाउन राष्ट्रपतिको भूमिका पनि अहम हुने गर्छ। त्यसमा पनि हामी जस्तो भूपरिवेष्टित र छिमेकी 2 ठूला देशको बीचमा रहेको नेपालमा वैदेशिक सहायता र वैदेशिक सम्बन्ध स्थापना गर्नुमा राष्ट्रपतिको भूमिका महत्वपूर्ण हुन्छ। यसका साथसाथै विभिन्न जात जाति भाषा भाषीको साझा फूलबारी नेपाललाई एकताबद्ध बनाएर लैजानु पर्ने पनि राष्ट्रपतिको मुख्य जिम्मेवारी देखिन्छ। यस्तै पछिल्लो समय राष्ट्रपतिको सवारी पनि विवादको केन्द्र बन्न थालेको छ। सड़क नै पूर्ण रूपमा बन्द गराएर राष्ट्रपतिको सवारी चलाउने र सर्वसाधारणले सोही कारण घण्टौं शास्ति पाउने प्रवृत्तिको लगातार विरोध हुँदै आए पनि यसमा सुधारका लागि पहल हुन सकेको छैन। राजनीतिक परिवर्तनका नाममा जनतालाई जे जति अधिकार दिए पनि कुनै गन्तव्यमा हिँडिरहेको बटुवालाई घण्टौंसम्म बाटो रोकेर राष्ट्रपतिको सवारी गराउनु, जनताको छोराछोरी निर्वाचित भएर पुग्ने सर्वोच्च पदमा रहने पूर्व राजाको जस्तो तडक भडकपूर्ण जीवनशैली देखाउने गर्दा सर्वसाधारणले राजतन्त्र र गणतन्त्रका बीचमा तात्विक भिन्नता भने महसुस गर्न सकेका छैनन्। शीतल निवासबाट राष्ट्रपति बाहिर निस्किँदा सर्वसाधारणका लागि सड़क नै बन्द गरिएको भन्दै व्यापक जनगुनासो आइरहेको बेला यस्तो परिपाटी अन्त्य गर्नु पनि नयाँ राष्ट्रपतिका लागि चुनौतीको विषय हो। समग्रमा भन्दा नयाँ राष्ट्रपतिका लागि पदीय दायित्व र पदीय अनुशासन कायम गर्नु नै मुख्य चुनौती देखिन्छ। हवस् त दर्शकवृन्द, आजका लागि हामीले यो विशेष श्रृंखला नेपालले नयाँ राष्ट्रपति पाइसके पश्चात नयाँ राष्ट्रपतिको भूमिका के हुनुपर्दछ, अहिले दलीय रबर स्ट्याम्प भए राष्ट्रपतिहरू भनिरहँदाखेरि संवैधानिक राष्ट्रपतिले संविधानको परिधिभित्र रहेर आलोचना मुक्त बन्नका लागि के कस्ता कामहरू गर्न सक्नु पर्ला, यी र यस्तै विषयमा चर्चा गर्यौं। यहाँहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक सूचना तथा समाचारहरूका लागि हाम्रो च्यानल खास खबर टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।